आज हामीले पारिजातद्वारा लिखित शीर्षको फूल उपन्यासको कथावस्तुलाई वाचन गर्ने गइरहेको छु। तपाईहरू साथ दिएर यसलाई सम्पन्न गरिदिनको लागि हार्दिक अनुरोध छ। शीर्षको फूल उपन्यास थोत्रो कथानकबाट रचना गरिएको उपन्यास हो। यसमा पात्रहरू धेरै छन्, तथापि उपन्यासमा प्रस्तुत भएका दार्शनिकता, वैचारिकता, पात्रहरूको मानसिक द्वन्द्वलाई प्रभावकारी रूपमा प्रस्तुत गरेको हुनाले उपन्यासको कथानक प्रभावकारी बनेर देखा परेको छ। नयाँ सडकको बार रक्सी भट्टी र पसलमा रक्सी खाने जाँदा सुयोगवीर र शिवराजको परिचय हुन्छ। लगातार तेस्रो पटकको भेटमा शिवराजले सुयोगवीरलाई आफ्नो घरमा लाग्छ। उसको घर विशालनगर काठमाडौँमा छ। शिवराजको घर नीला फूल फुल्ने शीर्षका बोटहरू घेरिएको निकै सुन्दर रहेको छ। सुयोगवीर शिवराजका बहिनीहरूलाई देख्छ र उनीहरूसँग परिचय पनि हुन्छ। शिवराजकी जेठी बहिनी 26 वर्षकी छ। उसले सेतो साडी र ठुटे चोली लगाएकी छे। 16 वर्षकी कान्छी बहिनी केही कालो वडकी छे। उसले टाइट कुर्ता सलवार लगाएकी छ। शिवराजले बैठक कोठामा लगेर 24 वर्षकी माइली बहिनी सकम्बरीसँग सुयोगवीरलाई चिनजान गराउँछन्। सकम्बरी असाध्यै दुब्ली, 5 फिट 3 इन्च जति अग्ली, सेती र आँखामा चस्मा लगाउने र हाँसिरहने, देख्दा चाहिँ कार्टुन जस्तो लाग्ने, आइए प्रथम श्रेणीमा उत्तीर्ण भएकी र शारीरिक रूपले निकै कमजोर छिन्। सुयोगवीरले शिवराजबाट उसको बुबा मरिसकेका र आमा मधेसमा गएको थाहा पाउँछन्। घरका सबै मानिसहरू आफ्ना स्वभाव र प्रकृतिमा देख्दा सुयोगवीरलाई आश्चर्य लाग्छ। केही बेर शिवराजसँग कुराकानी गरी सुयोगवीर घर फर्केसँगै उपन्यासको पहिलो खण्ड समाप्त हुन्छ। उपन्यासको दोस्रो खण्डमा शिवराज र सुयोगवीर रमझममा रमाइएको कुराको वर्णन छ। दुवै सुयोगवीरको डेरामा रक्सी खाँदै गफ गरिरहेका हुन्छन्। यसै क्रममा सुयोगवीरले आफ्नो परिचय दिँदै विगतका घटनाहरू शिवराजलाई बताउँछन्। उसका अनुसार ऊ आफ्नो सैनिक जीवनमा सुबेदार भएको र लडाइँमा कसैलाई नमारेको, ठेट भ्यालीमा लड्दा धेरै दुःख पाएको र अहिले निर्वस्त जीवन बिताएको व्यक्त गर्छ। उसको युद्ध सम्बन्धी आफ्ना धारणा व्यक्त गर्दै भन्छ, युद्ध भनेको निर्दोषहरू काट मारामार गर्नु हो। युद्धमा सैनिक मसिन झै प्रयोग हुनुपर्छ। उसले सैनिकलाई यौन पिपासु र बलात्कारीका रूपमा चित्रण गर्दै आफूले यौन सम्पर्क गरेकाहरू प्रेमिका नभएको कुरा बताएको छ। यहीँबाट ढिलो गरी घर फर्कदा सकम्बरीले गाली गर्छे भन्दै शिवराज बिदा भएर हिँड्दा पर्सबाट बरीको फोटो खस्छ। शिवराज गइसकेकोले फोटो आफैले राखेको प्रसङ्गसँगै यो खण्ड समाप्त हुन्छ। तेस्रो खण्ड सुयोगवीर सकम्बरीको फोटो लिएर 15 दिनपछि उसको घरमा गएको प्रसङ्गबाट सुरु हुन्छ। उसले शिवराजलाई भेट्ने जाँदा सकम्बरीले एकछिन कुर्नुपर्ने
कुरा गर्छ। यस बीचमा सुयोगवीर र सकम्बरीका बीच लामो र दार्शनिक वार्तालाप हुन्छ। पर्खालका सुनगाभालाई देख्दै बारी आफ्नो जीवन सम्बन्धी मान्यताहरू व्यक्त गर्छ। ऊ सुनगाभाका हाँगामा पलाएका कोपिला किरा मर्ने भएकोले तिनीलाई जीवनघातकका रूपमा वर्णन गरेछ। भँवरा आउने साथ कोपिलाले मुख खोलेर भँवरालाई आकर्षित गर्छन् र भँवराभित्र पसेपछि भँवरो थैलामा परी मर्छ भनी खुसी व्यक्त गर्छ। ऊ फूल आफ्नै सुन्दरताका लागि फुल्ने हुनाले भँवराले फूललाई चुम्ने हुँदैन भने उसले मान्यता व्यक्त गर्छ। सुनगाभाले फूलको सुरक्षा दिन्छ भन्दै भँवरा चुम्बनले होइन आफै फुलेर फुल्ने झर्नुपर्छ भन्दै उसले त्यस प्रसङ्गलाई प्रेमसँग जोड्छ। प्रेम शैक्षिक कुरा हो। मान्छे प्रेम बिना पनि एक्लै बाँच्न सक्छ। फूलको आफ्नै अस्तित्व हुने भएकोले भँवराले त्यसमाथि लिप्प खेल्नु र मर्नेमा फूलको कुनै दोष नभएको विचार वारीले राख्छ। वारी सुयोगवीरलाई त्यहीँ छाडेर भित्र जान्छ। त्यसै बेला शिवराज आइपुग्छ। सुयोगवीरले आफूले नहेरेको फोटो शिवराजलाई दिन्छ। अत्यधिक चुरोट पिउने सकम्बरीलाई शिवराज गाली गर्छ। दुवैलाई खाना खाने बोलाउँछ। विवाह नगरी बुढो भएकी भनी बारीले सुयोगवीरलाई भनेको कुराले उसलाई झमकाउँछ र त्यस कुरालाई सम्झदै ऊ घर फर्कन्छ। उपन्यासको चौथो खण्ड सुयोगवीरको घरको प्रसङ्गबाट सुरु हुन्छ। यो लामो समयसम्म बारमा पनि जाँदैन र शिवराजको घरमा पनि गएको हुँदैन। उसले आफ्नो घरबाट बाहिर हेर्दै मनमा अनेक कुरा खलाउँछ। उसको घर अगाडि क्षयरोगग्रस्त एक आइमाईको पसल छ र उसको पसलमा सोडा पानी बेच्ने 16 वर्षकी केटोसँगै उसले प्रेम प्रसङ्ग चल्छ। 2 वर्ष मात्रै बाँच्ने क्षयरोगले ग्रस्त उक्त आइमाई बेलुका पख लोग्ने बाहिर गएको मौका पारी अँध्यारो कोठामा प्रेम पकडी गर्दैछिन्। यसै प्रसङ्गमा उसले आइमाईलाई जीवनघाती सुनगाभासँगै तुलना गर्छ र आफूले विगतमा कुनै आइमाईलाई प्रेम नगरेको केवल सर्ग मात्रै गरेको कुराको स्मरण गर्छ। यसै बेला ऊ क्षयरोगले ग्रस्त पसल्नी र सकम्बरीलाई तुलना गर्दै हर्कैलाई विपरीत मान्यताका आइमाई ठान्छ। बारी जीवनमा स्वतन्त्र भएर बाँच्ने चाहने आइमाई र पसल्नी एक मुठी सास फाल्ने झै प्रेम गरिरहेको आइमाई ठान्छ। मनमा यिनै कुरा खेलिआइरहेका बेला शिवराज साइकलको घन्टी बजाउँदै आउँछ। सुयोगवीरलाई सकम्बरीको जन्मदिनको निम्तो दिएर जान्छ। जन्मदिनमा जाँदा के उपहार लाने, कस्ता कपडा लगाएर जाने भन्ने सोच्दा सोच्दै यो अध्याय समाप्त हुन्छ। उपन्यासको 5औं खण्डमा सकम्बरीको जन्मदिन मनाएको प्रसङ्ग छ।
सुयोगवीर एउटा फुल लिएर जन्मदिन मनाउने शिवराजको घर पुग्छ। उसले सोचे जस्तो चहल पहल त्यहाँ हुँदैन, एकदम सुनसान पाउँछ। आफूले लगाएको फुल सकम्बरीलाई नादी झ्यालबाट बाहिर फाल्छ। सकम्बरीले आफू आजबाट 40 वर्ष पुरा भएको बताउँछ भने सुयोगवीरले जन्मदिनको शुभकामना सहित बधाई दिन्छ। चुरोट तान्दै ऊ आफ्नो 45 वर्षको उमेरसँगै उसको उमेर दाँज छ। सकम्बरीले 2वटा बोतल ब्रान्डी निकाल्छ र दुवैलाई ऋत्तिकै सँग दिँदै गिलास लिएर जान्छ। शिवराज र सकम्बरी दुवै आएपछि सुयोगवीर जन्मदिन असाध्यै र सधैँ आइरहोस् भन्छ। यसको प्रत्युत्तरमा सकम्बरी जन्मदिन आउनुको अर्थ बुढी हुनुभएकोले बुढी हुनुभन्दा चाँडै मर्ने इच्छा व्यक्त गर्छ। सकम्बरीले अबदेखि आफूले बारी भनी सम्बोधन गर्ने प्रस्ताव राख्दा उसले कुनै प्रतिक्रिया दिँदैन। रक्सीको नसासँगै सुयोगवीरले आफ्नो लाहुरे जीवन र लडाईँको वर्णन गर्ने थाल्छ। उसका कुरा सुनेपछि बारी उसलाई अपराधीको सङ्ग दिन्छ। सुयोगवीर र शिवराजले बेलुका त्यहीँ बस्ने अनुरोध गर्दा गर्दै पनि ऊ 11 बजेतिर डेरातिर फर्कन्छ र यो खण्डको समाप्त हुन्छ। 6ठो खण्डमा सुयोगवीर र शिवराजको परिवारका बीच निकै घनिष्ठता भएको कुरा वर्णन छ। वर्षायामको समय छ। सुयोगवीरको 46औं जन्मदिन आएको छ। सुयोगवीर जस्ता शिवराज पनि अविवाहित छ। उसकी आमालाई छोराको बिहे गरी बुहारी भित्र्याउने रहर हुँदाहुँदै पनि उसले बिहे गरेको छैन। सकम्बरी सधैँ चुरोट तानिरहने बसिरहन्छ। उसले विवाह र प्रेमका बारेमा कुनै वास्ता छैन। ऊ सुयोगलाई सुयोगजी भनी सम्बोधन गर्छ। उसले विवाह गर्ने पनि अनुरोध गर्छ, तर उसलाई प्रेम र विवाह शब्दले झर्कने र रिसाउने गर्छ। उता बारीकी दिदी मुजुरा र बहिनी सानुले उसलाई दाई भनी सम्बोधन गर्छ। उमर तथा स्वभावका हिसाबले भित्र रूपले सुयोग मुजुराप्रति आकर्षित हुन्छ। उससँग विवाह गरी बाँकी जीवन बिताउने पाए भने भावना उसका मनमा उठ्छ, तर त्यो कुरा कसैलाई व्यक्त गर्न सक्दैन। सकम्बरीलाई चुरोट धेरै खाए क्यान्सर भएर मरियाला भन्ने ऊ त्यसलाई स्वीकार्ने तयार भएको कुरा गर्छ। यही पारिवारिक घनिष्ठताको वर्णनसँगै यो खण्डको समाप्ति हुन्छ। उपन्यासको 7औं खण्ड दशैँ आउने बेलासँगै सुरु हुन्छ। सुयोगवीर शिवराजको घरमा गएको हुन्छ। उसले घरको झ्यालबाट बाहिर हेर्दा बाहिरको हरियो दुबोमा बारी सर्प झैँ पल्टिएको देख्छ। ऊ बारीलाई हेर्दा मनमा अनेक कुराहरू खेलाउने थाल्छ। ऊ बारीलाई शरीरलाई नाङ्गो शरीरसँग तुलना गर्दै भावुक बनेर टोलिरहन्छ। एक छिनमा बारी त्यहाँबाट उठी आमासँग मन्दिर जाने कुरा बताउँछ। सुयोगवीरलाई ऊ मन्दिर जाने कुरा आश्चर्य लाग्छ र ईश्वरप्रति विश्वास छ भनी प्रश्न गर्छ। बारी देवता
भनेको ढुङ्गा हुने। तिनले कस्तै अपराध गरे पनि कसैलाई नभने हुन्नले विश्वास पनि लाग्ने र चाहेको बेला जतिसुकै पुकार गरे पनि नबोल्ने हुनाले विश्वास नलाग्ने कुरा गरी आफू ईश्वरलाई स्वीकार्ने विचार व्यक्त गर्छे। ऊ चुरोट नखाने भन्दा झनै चुरोट थप्छे। उसलाई चुरोट, क्यान्सर, मृत्यु जस्ता कुराको एक प्रकारको खुसी र उत्साह जाग्छ। ईश्वरको पुकार र पूजा गरेर अपराध नपर्खलिन ठान्छ र ईश्वरसँग याचना गर्नुको कुनै अर्थ छैन भन्छे। उसको यस भनाइले सुयोगवीरलाई आफूले लुकाएर राखेका अपराधहरू उसलाई थाहा भएको भन्नुहुन्छ। ऊ भित्रभित्रै भक्करदै जान्छ। यसपछि आफ्नो कुरालाई अत्यन्तै तिरा लाग्छ र मोड्छ। ऊ मुजुरालाई प्रेम प्रस्ताव राख्ने पनि सक्दैन र बारीलाई जीवनसाथी बनाएर उसको मान्यतालाई भत्काउने पनि चाहदैन। आफूभित्रका कुण्ठाहीनता, अपराधबोध, उत्सुकता र छटपटीलाई एकलापी शैलीमा खेलाउँदै पैदा भएर चाहिँ 7औं अध्याय समाप्त हुन्छ। उपन्यासको 8औं खण्ड पसल्नीले रक्त बान्ता गरेको प्रसङ्गबाट सुरु हुन्छ। ऊ रक्त बान्ता गर्दै आफ्नो जीवनका अन्तिम दिनहरू गनिरहेकी छे। भट्टीमा जाने 16 वर्ष युवा र आफूलाई तुलना गरेर बारमा बसिएका बेला शिवराज आइपुग्छ। उसले बारी 1 महिनाका लागि मधेस जाने लागेकेले बसको टिकट लिएर आएको भनी टिकट देखाउँछ। यस बिछोडको सम्झनाले उनीहरूलाई एक प्रकारको नियास्रोतको अनुभव हुन्छ। उनीहरू किन मधेस जाँदैछन् भन्ने कुरा शिवराज बताउँदैन। जीवनमा थुप्रै बिछोड र विदाईहरूको अनुभवको भएको पनि ऊ विदाईले सुयोगलाई अलि बढी पीडा दिएको अनुभव हुन्छ। ऊ भट्टीबाट रत्न पार्कको बाटो हुँदै डेरामा आउँछ। डेरामा आएर फेरि रक्सी थप्छ। उसलाई खाना खाने मन लाग्दैन। रातिभरि चुरोट पिउँदै आफू लडाइँमा मार्ने नसकेका पश्चाताप गर्दै रातिभरि नसुती बिताएको छ। बिहान भएपछि ऊ स्टेसनमा जान्छ र स्टेसनमा बारी बस चढ्ने स्टेसन पुगेपछि बारीलाई बसमा चढाएर बिदा गर्छ। बाटोमा देख्ने प्रत्येक जोडीले आफूलाई उपसाह गरेको ठान्छ र आफूलाई लाहुरेका खल्तीको समात्ने र बुढो रुखमा बेमौसममा पलाएको मुना र वयस भएपछि गएपछि नाकमा आएको डन्डी फेरो ठान्दै फर्कन्छ। 9औं अध्याय बारी न भए पनि सुयोगवीर बारीको घरमा जाने गरिरहेको प्रसङ्गसँगै सुरु भएको छ। ऊ बारीको अभावमा चुरोट पिउँदै शिवराजलाई भेट्दै र सुनगाभाका फुलहरू सुस्रियाउँदै मनलाई सन्तोष दिलाउँछ। 1 महिनाको मधेस बसीपछि काठमाडौँ फर्कन्छे। दुवैले एकअर्कालाई दुब्लाएको कुरा गर्छन्। सुयोगवीरले बारीको लामो कपालको प्रशंसा गर्दै कपाल पाल्ने सल्लाह दिन्छ। त्यसको भोलिपल्टी बारीले आफ्नो कपाल काट्छे। बारीसँग उसको उमर र भावना नमिल्ने भएर पनि उसप्रति
निराशा र राम्रो प्रेम गरिरहन्छ। हिउँदमा जाडो क्रम बढ्दै जान्छ। उसको बारीको घरमा जाने, चुरोट पिउने, गफ गर्ने क्रम पनि बढिरहेको हुन्छ। यसै क्रममा माघ महिनामा बारीकी बहिनी सानो पाइला जान्छे। यस खण्ड घटनाले शिवराजलाई बेज्जतीको महसुस हुन्छ। मुजुरा र आमा भने दुवैले एकअर्कालाई मन पराएर गएकोले त्यसलाई स्वीकार्ने चाहन्छ। बारी भने आफैले हत्याएर बिहे गर्ने माथिकी केटी भनी त्यस विषयलाई त्यति महत्त्व दिँदैन। बारी टाढा हुँदा पनि सुयोग उसको नजिक हुने खोज्छ। ऊ बारीलाई प्रेम गर्छ, तर त्यो कुरा न बारीलाई न शिवराजलाई कसैलाई थाहा छैन। आफै आफ्नो चाहिँ अतीतलाई सम्झ्दै र वर्तमानमा आफ्नो स्थान खोज्दै गरेका सन्दर्भसँग यो खण्ड समाप्त हुन्छ। उपन्यासको 10औं खण्ड सुयोगवीरको अतीतको स्मरणसँग सम्बन्धित छ। सुयोगवीर सैनिक हुँदा हेड हन्टरकी छोरीलाई गरेको बलात्कारलाई यसमा सम्झिएको छ। हेड हन्टरको घर आयोजित भोजमा उसकी छोरीले अर्नाको फेलो र रक्सी खुवाएकी थी। हँसिलो अनुहार भएकी र सरल स्वभावकी भएकोले उसलाई कामुक तुल्याएको थियो। त्यसको भोलिपल्टि गोर्खा रेजिमेन्टमा अति सुन्दरी, बलिया हात खुट्टा, गहुँ गोरे, कुनै दाग नलागेकी हेड हन्टरकी छोरी महोगनीको रुखमा आड लगाएर सैनिकको वास्ता नगरी बसिरहेकी थिई। उसलाई एकान्तमा देख्दा सुयोगवीरले अघिल्लो सेता तिघ्रा देखाउँदै नाचेको सम्झन्छ र चितवा उफरे झैँ ऊ त्यहाँ पुग्छ। केटी झस्केर तीर देखाउँछे, तर सुयोगवीरसँग बन्दुक भएकोले उसले तीर छाड्ने सक्दैन। उसले जबरजस्ती यौन तिर्खा मेट्ने प्रयास गर्छ। केटी कडाइका साथै मुकाबला गर्छे। अन्तमा राइफलको बिडाले टाउकोमा हानी उसलाई घाइते तुल्याएर बेहोस बनाई रातभरि विषमता बलात्कार गर्छ। बलात्कारपछि अङ्ग खेलाउँदै, टोक्दै र चिथड्दै यौन तृष्णा मिटाउँछ। मारेको लासलाई झ्यालबाट फालेर उसको अन्त्य गरेको घटनासँगै हिटलरको महत्त्वाकांक्षा र ब्रिटिस साम्राज्यको अन्त्य सम्झन्छ। उसले त्यति नै बेला सकम्बरीलाई पनि सम्झन्छ, तर त्यसलाई बलात्कार गर्ने नसक्ने ठान्छ। 11औं खण्डमा पनि उसले आफ्नो सैनिक जीवनको अर्का घटनालाई सम्झन्छ। मखरिङको कचिन बस्तीमा गुलाफी गाल र ओठ भएकी भैँसी गोठाल्नीलाई उसले देखेको हुन्छ। सैनिक क्याम्पका सिपाहीहरू स्वास्नी मान्छे देख्ने साथ यौनको ज्वालाले उम्कने गर्छन्। सुयोगवीर पनि सुसुर्दै, गीत गाउँदै, मायाको प्रस्ताव राख्दै र पैसाको प्रलोभन देखाउँदै उसलाई फकाउने थाल्छ। महिलालाई प्रलोभनमा पारी झाडीतर्फ लगेर उसलाई सतीत्व, त्यसको स्वभाव, त्यसको चाहिँ शरीरको लाजलाई लुट्ने फर्कन्छ। आफू फर्केपछि
उसले अर्का सैनिकलाई पठाउँछ र पटक पटक गरी सैनिकहरूबाट बलात्कृत युक्त महिला बेहोस बन्छे र अन्तमा ऊ मर्छे। सैनिकहरू केही समयपछि मखरिङको वनबाट अर्कातिर गएको वयम अतीतका काल करतुतलाई सम्झदै र बरीलाई केही गर्ने नसकेकामा दुःख भएको प्रसङ्गसँगै यो खण्ड समाप्त हुन्छ। उपन्यासको 12औं खण्ड पनि सुयोग वीरको सैनिक जीवनको स्मरणसँग सम्बन्धित छ। उसले यस खण्डमा बर्माको जङ्गलमा सुनगाभा झैँ फुलेकी बर्मेली किसानकी छोरी मटिन्चीलाई सम्झिएको छ। ऊ फूल जस्तो सुन्दर र कोमल, रहर लाग्दो र कलिलो तिर्खा नमेट्ने थिई। उसले मटिन्चीसँग प्रेमको नाटक गरी उससँगै कैयौँ रात बिताएको थियो। उसको कुमारीत्वमा खेलिरहेको सुयोगवीरले मटिन्चीलाई राखिएको विवाहको प्रस्तावलाई सधैँ भोलि भोलि भनी टार्दै आएको थियो। सुयोगवीर त्यहाँबाट हिँड्ने लाग्दा उसले छाद हालेर रुँदै बाटो छेकी, तर उसले उसको रोदनलाई वास्ता नगरी छातीमा लात हानेर हिँडेको थियो। मटिन्चीले उसको प्रतीक्षा गरेर बसे पनि ऊ फर्केन। उसलाई विश्वासघात गर्ने समान कुरा थियो। उसले मटिन्ची मरे पनि कुनै वास्ता छैन। यतिखेर उसले मटिन्चीलाई सकम्बरीको तुलना गर्दै आउने दिनहरू सन्तोषले बिताउने कुरा सम्झन्छ। 13औं खण्ड पनि विगतको सैनिक जीवनको दुःखद र कष्टपूर्ण घटनाको स्मरणसँग सम्बन्धित छ। असमको डेथ भ्याली सिमाना मिस्टोनमा मसुरीको दालसँग भात खाएको खाद्यान्न नपाएर काँचो आलु र खुर्सानी खाएको औलो ज्वरले शरीर सुकेको, हिँड्ने नसकेर तिघर्न परेको, ट्याङ्करमा भएका पैसा र बहुमूल्य वस्तु बोकेर ल्याउन नसकेको, पानीले भोक मेट्ने नपाउने, मरेको गाई भेटाउने आशामा अगाडि बढेका करुणा घटनाको स्मरण गरिएको छ। त्यति बेला उसले आफूलाई एउटा जडाको किरो र गोबरको किरो कीटाणुभन्दा भिन्न ठान्दैन। मान्छेले मान्छेकै मासु खानुपर्ने स्थिति आएको कुरा सम्झन्छ। जङ्गलमा डुल्दै हिँडेका बेला एउटी पन्जाबिनको लासमा बच्चाको दुध चुसाइरहेको घटना सम्झन्छ। युद्ध जित्नु र हार्नुमा कुनै सम्बन्ध नरहेको तथा दराही बढिएको कपडा, च्यातिएको शरीर, सुकेको र अनुहार ढाकिएको दुःखद र तीता घटना सम्झदै अस्तित्वहीन जीवन बिताएको कुराको स्मरण गरेको छ। 14औं खण्डमा शिवराजको घरको प्रसङ्ग छ। धेरै दिनपछि सुयोगवीर शिवराजको घरमा गएको हुन्छ। सुयोग सुनगाभाको वरिपरि घुमिरहेका बेला उसलाई बारीले बोलाउँछे। रक्सीले उसका आँखा राता राता र ओठ नीला थिए। के भएको भनी बारीले सोध्दा रातिभरि सडकको नाच हेर्दा आँखा रातो भएको भन्छ। ऊ बारीप्रति आकर्षित भएर पनि ऊ कुनै अभिव्यक्ति दिन सक्दैन। शिवराज आएपछि उनीहरूका बीच कुराकानी हुन्छ। बारी बिए पास भएपछि
पढे लेखेको शिक्षित व्यक्तिसँग उसको बिहे गरिदिने कुरा गर्छ। शिवराजको यस भनाइले सुयोगवीरलाई पीडा दिन्छ, उसलाई हीनता बोधले ग्रस्त तुल्याउँछ। ऊ त्यहीँ बस्ने नसकी एकछिन बगैँचामा जान्छु भनी निस्कन्छ। उसले बगैँचामा बारीलाई देख्छ। उसलाई एक मन प्रेम प्रस्ताव राख्ने जस्तो लाग्छ, तर राख्नै सक्दैन। उससँग बलात्कार गर्ने समर्थ पनि छैन र प्रेम गर्ने नैतिकता पनि गुमाएको छ। उसले बारीलाई इन्सेक्ट किलर सुनगाभासँगै तुलना गर्छ। साँझपख शिवराजसँगै ऊ पनि बाहिर निस्के सँगै र यो खण्डको समाप्त हुन्छ। 15औं खण्डमा सुयोगवीर शिवराजलाई भेट्ने घरमा आएको प्रसङ्ग छ। शिवराज घरमा नभएको थाहा पाएर पनि ऊ शिवराजलाई खोज्ने साँझपख घरमा जान्छ। उसले घरभरि शिरीषका फुलहरू फुलेको देख्छ। वातावरण निकै रमणीय हुन्छ। मूल ढोकामा पस्ने बित्तिकै घरतिर फर्केर उभिएकी बारीलाई देख्छ र पछाडिबाट एक टकले हेरी आनन्द लिन्छ। ऊ उत्तेजित भई बारीलाई बोलाउँछ र आफूलाई नियन्त्रणमा राख्ने नसकी बारीलाई ओठमा चुम्बन गर्छ। उसले केही प्रतिक्रिया दिन्न। ऊ एकछिन टोल्छ र घरतिर जान्छ। सुयोगवीर केही डराउँछ र केही पश्चातापको अनुभव गर्दै डेरामा फर्कन्छ। बारीले उक्त क्रियाको समर्थन गरी वा विरोध गरी ठम्म्याउन सक्दैन। बारीले थुक्ली शिवराजले नराम्रो मान्ला भन्ने ठान्दै निकृष्ट र दुखी त्रासित मनस्थितिमा ऊ भट्टी पसलतिर पस्दछ। 16औं खण्डमा अघिल्लो बेलुका बारीलाई आफूले गरेको व्यवहारको सुयोगवीर पीडित भएको प्रसङ्ग उठाइएको छ। दिनभरि ऊ कोठाबाट बाहिर निस्कन सक्दैन। आफ्नो मनलाई कति सम्झाउन खोज्दा पनि सम्झाउन सक्दिन। बल्ल बल्ल साँझपख बाहिर निस्कन्छ। सडकमा देख्ने मान्छेहरूलाई हेर्दा आफ्नो मन बुझाउन थाल्छ। रक्सीवालाले बुट पालिस गर्ने केटालाई अश्लील शब्दले गाली गरेर आत्मसन्तुष्टि लिएको ठान्छ। पिपलको रुखमुनि मुन्डलेनी टुरिस्टलाई केटाहरूले पछ्याइरहेको देख्छ। ऊ चुरोट तान्दै सडकमा हिँड्छ। शिवराज गएको अनुभव गरी ऊ भट्टीमा पस्दछ। त्यहीँ उसको शिवराजसँग भेट हुन्छ। ऊ शिवराजलाई देखेर झस्कन्छ। शिवराज घरमा बारी बिरामी भएकोले ढिलो गए पनि हुने कुरा बताउँछ। दुवै भट्टीमा बजेको बेथोबिनाको सङ्गीतसँगै रक्सी ठम्क्याउँछन्। रात निकै छोपिएपछि ऊ शिवराजलाई बिदा गरी रत्न पार्कको बाटो गरी डेरातिर आउँछ र मायालु जोडीको खितक्का सुन्छ। ऊ त्यसलाई देखेको नदेखाइ गरी डेरीमा फर्कन्छ। 17औं खण्डमा सुयोगवीरको बारीलाई चुम्बन गरेको 1 हप्ता बित्दा पनि बिर्सने नसकेको प्रसङ्ग उल्लेख छ। उसले शिवलाई बारमा साथ दिने छाडेको हुन्छ। शिवलाई उसका अरू नै साथीले साथ दिएका हुन्छन्। ऊ साहस बटुलेर शिवको घर जान्छ। उसलाई त्यस दिन मुजुराले स्वागत गरी बारीलाई अझै पनि सन्चो नभएको दाई बजार
गएको कुरा बताउँछ। उसका मनमा बारीको बिसन्चोका बारेमा अनेक कुराहरू खेल्ने थाल्छ। ऊ बारी भएको ठाउँमा गएर बिसन्चोको कारण सोध्न सक्दैन। ऊ कामको बहाना बनाएर बाहिर निस्कन्छ। हृदय रोगी की शिकारी र शरीर के रूपले कमजोर बारी बिरामी हुनुको कारण आफ्नो चुम्बन हुन सक्छ भनेर ठान्छ। मनमा अनेक रोगहरू खेलाउँदै ऊ डेरीमा पुग्छ। उसले त्यति बेला आफू पनि बिरामी भएको महसुस गर्दछ। उसले शहर छोड्ने विचार पनि गर्दछ। सडक पारीकी क्षयरोग लागेकी पसलनी मरेपछि उसका लोग्नेले 3-4वटा केटीकेटाहरूको हेरचाह गरेको र 16 वर्षीय प्रेमी आउने छाडेको सन्दर्भ सम्झेर निराशताको अनुभव गर्दछ। भित्रभित्रै जलिरहेको मनलाई बौलाएर वा आत्महत्या गरे पनि शान्त गर्ने नसक्ने ठानी विवश बन्छ र आफूले बारीलाई चुम्बन गरेकोमा पश्चाताप गर्छ। 18औं खण्डमा पनि सुयोगवीरको छटपटीकै वर्णन छ। उसको मनमा जति कुरा खेलाए पनि काठमाडौँ छाड्न सक्दैन। केही दिनपछि ऊ शिवराजको घरमा जान्छ। उसले बारी बिरामी भएको थाहा पाउँछ र त्यसको कारण आफ्नो चुम्बन हो भन्ने ठान्छ। त्यस दिन पनि उसले बारीलाई नभेटी फर्कन्छ। अर्को दिन शिवलाई बारमा भेट्दा बारी बिरामी भएकीले निकै चिन्तित देख्छ र आफूलाई अपराधी र एक हत्यारा व्यक्तिका रूपमा सम्झन्छ। ऊ फर्केर बारीलाई भेट्ने जानुको सट्टो रक्सी थप्दै जान्छ। बारीका पीरले शिव पनि दुब्लाउँदै जान्छ। अनेका गर्दा पनि उसलाई सन्चो हुँदैन। शिवले बारीलाई मधेस पठाउने कुरा गर्दछ। साथै बारीलाई केही भइहाल्यो भने आफू पनि बाँच्न नसक्ने र आत्महत्या गरेर मर्ने कुरा बताउँछ। यी सबै कुराहरूमा सुयोगवीर कुनै प्रतिक्रिया नदिई केवल चुप लागेर मात्रै सुन्छ। 19औं खण्डमा बारी मधेस गए पनि सुयोगवीरलाई खल्लो महसुस नहुने बताएको छ। उसको चाहना छ बारी पनि बाँचोस् र शिवले पनि आत्महत्या नगरोस्। यति बेला सुयोगवीरले आफूलाई लास र अपराधी सम्झ्दै बारीसँग माफी माग्ने सोच बनाउँछ। लोग्ने मान्छे आइमाईमाथि अत्यन्तै आक्रामक हुन्छन् भन्ने ठान्दै ऊ रात बिताउँछ र भोलिपल्टि उठेर बारीको घरतिर जान्छ। घरमा सुनसान देख्छ। प्राणघातक सुनगाभाहरू पहिलेका जस्तै छन्। भन्छे बाहुनीले मध्यरातिमा बारीलाई मुटु दुखेको समयमा डाक्टर उपलब्ध नहुने कारणले गर्दा बिहानी पख उसको अस्पतालमै मृत्यु भएको कुरा सुनाउँछ। यो खबर सुन्ने साथै एकछिन त सुयोगवीर आफ्ना सासै नै रोकेको महसुस गर्छ। केही सोच्न सक्दैन। बिस्तारै मृत्युको वास्तविकतालाई स्वीकार्छ। ऊ अब मनमा आफ्नो प्रेम नभएको बारीसँग प्रेमको सम्झौता नभएको कुरा खेलाउन थाल्छ। ऊ जीवनदेखि पुरै विरक्त हुन्छ। उसलाई कता शिवराजको सम्भावित आत्महत्याले पनि त्रासाउँछ। बारीले सुनगाभा तत्त्वले सुयोगवीरलाई नमारेको तथा बारी एक मुसलो धुवाँ र
निकोटिनले पहेलियाएको औला सुनौलो टाउको आदि हेर्दै सुयोगवीर आफ्नो बाटो लाग्छ। उपन्यासको अन्तिम अर्थात् 20औं भागमा सुयोगवीर र शिवराज जाडबारमा हुन्छन्। शिवराज बारीको मृत्युपछि आत्महत्या पनि गर्दैन। सुयोगवीर शिवराज र उसको जीवनको कुनै मूल्य नभएको सरहहीन ठान्छ। शिव कहिलेकहीँ बारीबाट सपनामा नरमाएकै देख्छ। रक्सी पिउँदै दुवै निराश र महशून्य जीवन बिताएको स्वीकार गर्दछन्। उपन्यास यहीँ गएर समाप्त हुन्छ। यसरी हेर्दा शीर्षको फूल उपन्यासमा कथानक थोत्रो छ। उपन्यासमा घटनाहरू थोत्रो छन्, तर तिनले उब्जाएका मानसिक उथलपुथलहरू निकै सशक्त र प्रभावकारी छन्। सुयोगवीर र शिवराजको परिचय घर र बारमा भएका केही दिनका भेटघाट तथा सुयोगवीरका पुण्य स्मरणहरू यसका प्रमुख घटनाहरू हुन्। घटनाभन्दा घटनाले जन्माएका विचार र तिनीको श्रृङ्खला बढी प्रभावकारी र प्रभावशील बनेर उपन्यासमा देखा परेका छन्। उपन्यास मूलतः सुयोगवीर र सकम्बरीको वरिपरि घुमिएको छ। यसमा घटनाभन्दा मनोवैज्ञानिकलाई बढी प्रभावकारी रूपमा प्रस्तुत गरेको छ। सुयोगवीरको मानसिक यथार्थ र विसङ्गति शून्य बोध अस्तित्वका प्रयासहरू पनि देखिएको छ। समग्रमा भन्दा घटना प्रधान भन्दा मानसिकताको विश्लेषण प्रधान उपन्यासका रूपमा शीर्षको फूलमा देखा परेको छ। शीर्षको फूल उपन्यासको संरचना। उपन्यासकार प्रजातिको शीर्षको फूल 2022 में प्रकाशित उपन्यास हो। यस उपन्यासले 2022 को मदन पुरस्कार समेत प्राप्त गरेको छ। बाहेक संरचनाका दृष्टिले उपन्यास लघु आकारको छ। यो चाहिँ जम्मा 21 पृष्ठमा फैलेको छ। उपन्यासलाई पृष्ठसँग खण्ड भनी उल्लेख नगरेको भए पनि एउटा कथाखण्ड प्राप्त र समाप्त भएको छ। भएपछि दृष्टिकोण चिन्ह दिएर त्यो खण्डलाई त्यही टुङ्ग्याई अर्का खण्ड अर्को पृष्ठबाट सुरु गरेको छ। यस आधारमा उपन्यास 19 खण्डमा विभाजित छ। प्रत्येक खण्डहरू आयामका दृष्टिले छोटा छोटा छन्। घन्टीमा 3 पृष्ठदेखि बढीमा 5 पृष्ठसम्मका खण्डहरू छन्। शीर्षका फूल उपन्यासको अन्तिम संरचना सुयोगवीर र सकम्बरीको जीवन भोगाई, उनीहरूका बीचको परिचय, पुण्य स्मरण आदिलाई सुनियोजित किसिमले प्रस्तुत र निर्माण गरिएको छ। सुयोगवीर र शिवराजको परिचयबाट सुरु भएको उपन्यास सुयोगवीरको शिवराजको घरमा प्रवेश र सकम्बरीसँगैको भेटसँग कथानक विकसित भएको छ। सकम्बरी र सुयोगवीरको परिचय, कुरा कहानी हुँदै चुम्बन र सकम्बरीको मृत्युले उपन्यासले चरमोत्कर्ष प्राप्त गरेको छ भने उसको मृत्युपछि सुयोगवीरमा मानसिकतामा देखा परेका उथलपुथल द्वन्द्व सकम्बरीलाई चुम्बन गरी बिरामी भएपछि उसको मृत्यु भएमा अपराधोबोधको स्थिति, विगतमा 3 वटा केटीहरूलाई बलात्कृत गरी जीवन बर्बाद गरेको स्मरण जस्ता कुरासँग उपन्यास समाप्त भएको छ। यसरी थोत्रै कथानक र घटनालाई दार्शनिकताको पुठ
दिँदै कविता तत्त्व शैलीमा प्रस्तुत उपन्यासको रचना गरिएको छ। शिरीषको फूल उपन्यासको सार वस्तुलाई यसरी प्रस्तुत गर्न सकिन्छ। शिरीषको फूल उपन्यास विसङ्गतिवादी अस्तित्ववादी दर्शनमा आधारित छ। मानिसको जीवन निराश र निरसर्थ छ। त्यस निराशता र यस्ता स्थितिभित्र मानिस अस्तित्वको खोजी गर्छ। त्यस क्रममा उसले प्राप्त गर्ने कुरा शून्यता बोध मात्रै हो भन्ने नै उपन्यासको कथा वस्तु हो। यस उपन्यासमा तेस्रो विश्वयुद्धले निम्त्याएको मानव अस्तित्व र स्वतन्त्रताको अपहरणको चित्रण राम्रोसँग उतारिएको छ। यस उपन्यासमा शोकम्बरीलाई अस्तित्ववादी पात्रका रूपमा प्रस्तुत गरेको छ। ऊ सुनगाभा फूलमा आफ्नो अस्तित्वको सहृदय देख्छे। फूल जस्तो आफू पनि स्वतन्त्र फुल्ने फकर्ने पाउनुपर्छ भन्ने ठान्छे। आफ्नो अस्तित्व आफ्नै स्वतन्त्र निर्णय चयनबाट मात्रै सुरक्षित रहने भन्ने ठान्छे। ऊ आफ्नो निर्माण ईश्वरले गरेको पनि होइन र आफू स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने छुट्ने ईश्वरलाई पनि छैन ठान्छे। स्वतन्त्र अस्तित्वका सन्दर्भमा ऊ भन्छे, आफ्नै निम्ति फुल्ने, आफ्नै निम्ति फकर्ने, झर्ने जस्तो एउटा बाधकतालाई स्वीकार गर्नेका निम्ति भौरासँगै लिप्प खेल्नै पर्छ। झर्ने त पर्छ भन्ने भौराको चोट सहेर किन झर्ने? आफू मात्रै झरे आफ्नो इच्छाले झर्ने। पृष्ठबारे यसरी जीवनको स्वतन्त्रताको वर्णन गर्ने पुरुषलाई नारीमाथि भोग गर्ने अधिकार नभएको तथा आफू फुल्ने फकर्ने र झर्ने अस्तित्ववादी इच्छा भाव व्यक्त गरेका छ। उसले यसै मान्यतालाई आफ्नो जीवनमा आफ्नीकरण गरी अविवाहित बसेकी छे। आफ्नो नजिक आउने खोज्ने सुयोगवीरलाई बारम्बार व्यङ्ग र तिरस्कार पनि गरेकी छ। तर सधैँ आउने खोज्ने सुयोगवीर आफ्नो मान्यता र अस्तित्व मात्रै विजय नबनी सुयोगवीरको चुम्बन प्राणसाथ उसको जीवनमा विसङ्गति आई। त्यसैले सुनगाभा रूपी फूल झर्ने पुगेको छ। मान्छे नचाहरिए जन्मन्छ र नचाहरिए मर्छ। यो जीवनको विसङ्गति हो। मान्छे आफ्नो जीवनका विश्वासहरूलाई कुचल्दै बाँच्ने गर्दछन्। जीवन बाँच्नु दिनु मान्छेको विश्वस्त हो र मार्नु उसको निर्वाही निरस्तता हो। कुनै पनि मान्छे कसैका आशावादीले आकाङ्क्षाको बाँच्न सक्दिन। उसका लागि मृत्यु अनिवार्य छ। त्यसैले शोकम्बरी उपन्यासमा मृत्यु र अन्तलाई प्रेम गर्छे। ऊ जीवनलाई घृणा गर्छ तर बाँच्छे। ऊ बारम्बार परपीडन र स्वपीडनको प्रभाव क्रिया प्रस्तुत गरेछे। सुनगाभाले किरा मरेको देख्दा आनन्द मान्छे धेरै बाँच्ने आशीर्वाद दिँदै मर्ने आशीर्वाद माग्छे। कपाल फल्ने अनुरोध गर्दा कपाल खैरिन्छ र चुम्बन गरी प्रेम प्रकट गर्दा मृत्यु वर्णन गरेछ। यसरी
आदिदेखि अन्तसम्म नै विसङ्गति व्यवहार र मान्यताहरू प्रस्तुत गर्ने पात्र सकम्बरीका माध्यमबाट उपन्यासकारले अस्तित्ववादी विसङ्गतिको बीच मानवलाई प्रस्तुत गरेका छन्। जीवन निराश र विसङ्गतिपूर्ण छ भन्ने कुराको सार उपन्यासकारले सुयोगवीरका माध्यमबाट पनि जीवन्त रूपमा प्रस्तुत गरेकी छन्। दोस्रो विश्वयुद्ध लडेको सिपाही भएर पनि उसले बन्दुक उठाएर कसैले मार्न नसक्ने, कुनै तामा वा पुरस्कार पाउन नसक्ने, बरु उल्टै युद्धमा गएको सिपाहीले हेड हन्टरकी छोरी मिटिन्ची र कचिनीकी भैँसी गोठाल्नीलाई बलात्कार गरी जीवनभरि पश्चाताप गरिरह्यो। यस्ता सकम्बरीलाई प्रेम गर्यो तर प्रस्ताव राख्न सकेन, उसलाई बलात्कार गरे प्रेम गर्न सकेन, अनि यसलाई प्रेम गर्यो भने बलात्कार गर्न सक्ने यो अर्को विसङ्गति हो। ऊ आफ्नो मूल अपराध र कमजोरीको ज्वालामा जल्दै रक्सीको सहारामा जीवन बिताइरहेको छ। ऊ मर्ने नसक्नु अस्तित्व हो भने जसरी बाँचेको छ त्यो विसङ्गति हो। उसले आफ्नो जीवनको निराशता अभिव्यक्त यसरी गरेको छ, मसँग छ नै के र म त ऋत्तिकैको एउटा भाडो, एउटा निराशता हुँ। प्रेम निराशता, जन्म निराशता मेरा निम्ति यस दुःखद जीवनको अन्त मृत्यु हो र त्यसपछि हाम्रो भावनाहरूको कुनै पनि अस्तित्व छैन। हामी एकअर्कामा स्पष्ट हुन सकेनौँ र कहिल्यै सक्दैनौँ पनि। यस जीवनको पछि एउटा महाशून्य छ। म अब केही चिताउन र सबै निरर्थक छन्। तिमी एउटा अन्धकारमा निस्तारिएको मरौ र कुनै दिन म पनि मर्छु। यही हो तिम्रो र मेरो जीवनको मूल्य। यसरी मृत्युलाई जीवनको मूल्य ठानी विसङ्गति र शून्यवादी दर्शकको अभिव्यक्ति उपन्यासकारले सुयोगवीर पात्रका माध्यमबाट व्यक्त गरिएको छन्। समग्रमा भन्दा उपन्यासकार प्रजातिले उपन्यासमा प्रयोग भएका पात्रका विसङ्गति क्रियाकलापहरू प्रस्तुत गरी जीवन विसङ्गतिपूर्ण छ भन्ने सारे वस्तु प्रतिपादन गरेकी छन्। सुयोगवीरको विसङ्गति बलात्कार अपराधपूर्ण कार्यमा मात्रै व्यथित हुनु, बारीसँग एकहोरो प्रेममा फस्नु, जन्मदिनमा बारी मृत्युको शुभकामना माग्नु, क्षयरोगी भट्टी पसल्नीलाई 16 वर्ष युवाले प्रेम गर्नु, सबैभन्दा कान्छी बहिनी सुनु पाइला जानु, चुम्बनपछि बारी बिरामी पर्नु र मर्नु, रक्सी चुरोटमा आसक्त हुनु, शिवराज स्वयं अविवाहित भए बस्नु, सधैँ रक्सीमा रेम्तनु आदि सबै निराशा जीवनको निराशा र शून्यताका एक सशक्त परिमाण हुन्। यिनै घटना र क्रियाकलापका माध्यमबाट उपन्यासले अस्तित्ववादी र विसङ्गतिवादी वैचारिक स्वर व्यक्त गरिएको छ। यस अर्थमा उपन्यास पूर्ण सफल पनि बन्न पुगेको छ। यसका दृष्टिबिन्दु: शीर्षकको फूल उपन्यासको प्रमुख पात्र नायक सुयोगवीर हो। ऊ उपन्यासको सुरुदेखि अन्त्यसम्म उपस्थित छ र ऊ नै उपन्यासको कथायता बनेर देखाइएको छ।
यस उपन्यासमा आएका अन्य प्रमुख र सहायक पात्रहरू पनि उससँगै सम्बन्धित छन् र अधिकांश घटना र प्रसङ्गमा ऊ प्रत्यक्ष रूपमा उपस्थित छ। अझै उपन्यासको एउटा महत्त्वपूर्ण खण्ड उसका जीवनका पीडा र कष्ट, अपराध, कुकृतिको वर्णन खिचिएको छ। स्मरणका रूपमा आएका महत्त्वपूर्ण घटनाहरूको कथाचित ऊ स्वयं हो भन्ने अन्त्य घटना र सन्दर्भहरू पनि कसै उसैका अनुभव र सोचाइ उससँगै भेटघाट र कुराकानीको रूपमा प्रस्तुत भएका छन्। त्यसैले यस उपन्यासमा आन्तरिक दृष्टिबिन्दु, अत्यन्तै केन्द्रित दृष्टिबिन्दुको प्रयोग भएको छ। सुयोगवीर महापात्रका रूपमा प्रयोग भएर यसरी अभिव्यक्ति दिएको छ। बारमा तेस्रो पटक भेट भएपछि उसले मलाई आफ्नो घर विशालनगरमा निम्त्यायो। उसको घर शीर्षको रुखहरूले घेरिएको क्याम्पभित्र रहेछ। हामी त्यहाँ पुग्दा मध्याह्न भएको थिए। ठिक त्यही याम अहिले यो रुखहरूले आफूलाई निलै फुलाएको छन्। यसरी उपन्यासमा कथनदेखि लिएर गम्भीर दार्शनिक चिन्ताहरू सुयोगवीर कथाचित भएर प्रस्तुत भएका हुनाले यस उपन्यासमा आन्तरिक दृष्टिबिन्दुको प्रयोग भएको छ। यसको भाषा शैली शीर्षको फूल एक सशक्त वैचारिक दार्शनिक उपन्यास हो। यसमा अस्तित्ववादी, विसङ्गतिवादी जीवन दृष्टिहरू प्रस्तुत गरिएको छ। ती योजपूर्ण विचार र दर्शनको अभिव्यक्तिका लागि उपन्यासमा विशिष्ट प्रकारले भाषा शैलीको प्रयोग गरिएको छ। यसमा प्रस्तुत गरेको विषय बोधका लागि जसले उच्च बौद्धिक पाठकको अपेक्षा गर्दछ, भाषिक प्रयोगको मर्मबोधका लागि पनि भाषामाथि विजय प्राप्त गर्न सक्ने समर्थनवान पाठकको अपेक्षा उपन्यासमा प्रयोग भएको भाषाले गर्दछ। त्यसैले उपन्यासको भाषा शैली योजपूर्ण, बौद्धिक, तार्किक र दार्शनिक प्रकृतिको छ। उपन्यास अस्तित्ववाद, विसङ्गतिवादसँग सम्बन्धित भएकोले यस उपन्यासमा निराश र शून्य, अस्तित्व, विसङ्गति, जीवन मूल्य जस्ता शब्दहरूले बारम्बार पुनरावृत्ति भएको पाइन्छ। उपन्यासको कथाचित सुयोगवीर तेस्रो विश्वयुद्ध लडेको, विभिन्न देश घुमेको पात्र भएकोले उसले प्रयोग गरेको भाषा थुप्रै आगन्तुक शब्दहरू प्रयोग भएको छ। जस्तै बुलेट, गोली र त्यसपछि स्क्याबिस, लुटो, ग्यालिटी, भ्रमता, पुडिङ्गा, खीर, इन्सेक्ट किलर, जीवन घातक जस्ता अङ्ग्रेजी शब्दको प्रयोग गरेका छन्। त्यस्तै गरी हराकिरा एक प्रकारको विषमता, आत्महत्या, जापानी शब्द वयम खनिन्नौ पौ, मयालु, फर्मेली शब्दको प्रयोग गरिएको छ। विभिन्न भाषाका शब्दको प्रयोग उपन्यासको भाषा जटिल बन्न पुगेको छ। उपन्यासमा तार्किक भाषाको प्रयोग गरिएको छ। तार्किक भाषा र शैलीको प्रयोगले अभिव्यक्तिलाई विशिष्ट र रोचक, प्रभावकारी बनाइएको छ। केही उदाहरण हेरौँ। मैले जसलाई बलात्कार गरे उनीहरूलाई प्रेम गर्न सकेन र जसलाई प्रेम गरे उसलाई बलात्कार गर्न सकेन। हामी सास
फेर्नेका लागि जिउनु पर्छ। जाडका किरा जस्तो मानिसहरू हामीलाई हाम्रो अस्तित्व यहाँ पनि कायम राख्नुपर्छ। सधैँ रित्तिकै हात रित्तिकै मन फर्कने अभ्यस्त मान्छेमा रित्तिकै फर्के। शीर्षको फूल उपन्यासको प्रकाशनले नेपाली साहित्यका पर्खीका बीच ठुलो हलचल मच्यो। उपन्यासले मदन पुरस्कार समेत प्राप्त गर्यो। पर्खीहरू उपन्यास पढेर जति आनन्द लिन्छन् त्यति आनन्द शङ्कर लामेछानेको भूमिका पढेर पनि भूमिका उनीले उपन्यासभरि कविता मात्रै पाएकोले यसलाई काव्य उपन्यासको सङ्ग दिएका छन्। नभन्दै प्रजाति कवितात्मक गद्यको प्रयोग निकै सिपालु देखिएको छन्। केही उदाहरण हेरौँ। पानी पर्ने नसकेर उकुस मुकुसमा छटपिटिरहेको निखुर काली रातलाई साइकलको एकनासै स्वयं स्वरले चिर्दै जिउभरि रक्सीको गर्मी बोकेर म सहर आइपुगे। ढुङ्गाको कापमा कतै कतै गुराँसका पुङ्गा झ्याङ्गहरू देखिन्छन्। म विचार गर्छु हामी देशमा पनि रातम गुराँस फाल्छन्। लाली गुराँस। तर हाम्रो देशमा गुराँसको बोट यति फुटको हुँदैन। मलाई घरको सम्झना आउँछ। रुने मन लाग्छ। गुराँसको फेदमा एउटा ओसिलो ठाउँ हिमाली चिसो हावा हरियो बागको पानी पिउने त सकेन। यसरी चाहिँ विशिष्ट शब्दहरूको प्रयोग तार्किक बौद्धिक वैचारिक र कविता तत्त्व भाषा शैलीको प्रयोग उपन्यास योजपूर्ण बन्ने पुगेको छ। शीर्षको फूल उपन्यासमा प्रयोग भएका पात्रहरूको चरित्र चित्रण गर्ने गइरहेको छु। शीर्षको फूल मूलतः चरित्र प्रधान उपन्यास हो। यसमा घटनाहरू थोत्रै छन् र ती घटनासँग सम्बद्ध मुख्यतः सहायक पात्रहरू पनि थोत्रै नै छन्। घटना केही पूर्ण स्मरणात्मक शैलीमा प्रस्तुत भएको अदृश्य र गौण पात्रहरू पनि उपन्यासमा उल्लेख गरेका छन्। समग्रमा उपन्यासमा आएका पात्रहरू हुन् सुयोगवीर, सकम्बरी, शिवराज, मुजुरा, सानु, पसलनी, ठिटो, हेडहन्टर की छोरी, भैँसी गोठाल्नी, भटिन्चनी, मुमा, भान्से बहुनी, गोरा सिपाही, युवा, बारका मान्छेहरू आदि। यी पात्रहरूमध्ये सुयोगवीर र सकम्बरी उपन्यासका नायक नायिका प्रमुख पात्र हुन् भने शिवराज सहायक पात्र हो। यहाँ तीनै प्रमुख र सहायक पात्रहरूको चरित्र चित्रण गरिन्छ। पहिलो नम्बरमा सुयोगवीर शीर्षको फूल उपन्यासको प्रमुख पात्र नायक र उपन्यासको कथावाचक पात्र हो। ऊ उपन्यासको सुरुदेखि अन्तिमसम्म उपस्थित छ। ऊ 45 वर्षको भूतपूर्व सैनिक हो। दोस्रो विश्वयुद्धमा सहभागी भएर पनि न उसले कसैलाई मारेको छ न कुनै तम्मा पाएको कुनै उपहार पाएको छ। उसभित्र तीव्र असन्तुष्टि जन्मेको छ। युद्धको बेला लुत्तो भएकोले पेन्सनमा आएको सुयोगवीर घर पहाडमा भए पनि निर्वस्त्र जीवन काठमाडौँ कोठा लिएर त्यहाँ बिताइएको छ र ऊ अविवाहित पुरुष हो। जीवनभर कोठामा बस्ने निराश
सहरमा घुम्ने रात परेपछि बार र भट्टीमा पसेर रक्सी खाने उसका जीवन र जवानी ढल्ने लागेपछि विगतमा आफूले गरेका कुकृतिलाई सम्झ्दै र जीवनको विश्लेषण गर्दै छटपटाइरहेको बसेको छ। बारमा रक्सी खाने क्रममा शिवराजसँग परिचय भएपछि उसको घरमा जाने क्रममा उनको शिवराजका बहिनीहरू सकम्बरी, मुजुरा र सानीसँग घरमा जान पनि भेट हुन्छ, चिनजान हुन्छ। यसले उसको एकाङ्की जीवनलाई थोत्रै मात्रामा भए पनि व्यवहारिक बनाउने सहयोग पुर्याएको छ। उसले शिवराजलाई आफ्नो साथीको रूपमा व्यवहार गरेको छ भने उसकी जेठी बहिनी मुजुरालाई श्रीमती र बारीलाई प्रेमिकाको रूपमा कल्पना गरेको छ। ऊ आफ्नो कुरा परष्टसँग राख्ने नसक्ने, केवल मनमा मात्रै खेलाउने व्यक्तिका रूपमा देखा पर्छ। त्यसैले उसले नाबारीसँग वाद विवाद गर्छ, न उसलाई आफूले मन परेको कुरा बताउन सक्छ। कुराकै सिलसिलामा बारीले व्यक्त गरेका चोटिला र गम्भीर कुराहरूबाट ऊ त्रासकी भइन्छ र सवाल जवाब गर्न सक्दिन। सुनगाभा ईश्वर, विश्वयुद्ध, प्रेम सम्बन्धी प्रसङ्गमा तर्क नगरी भाग्छ भन्ने ऊ बुढो सिपाही अपराधी उपनामले झर्कन्छ। त्यसैले ऊ आत्मबल नभएको एउटा कतर्क व्यक्तिको रूपमा देखा परेको छ। सुयोगवीरलाई जीवनघातक फूल पनि ठान्छ र उसको समाप्ति पाउने अभिष्ट पनि देख्छ। यही कारणले उसले प्रेमलाई अप्ठ्यारामा आएको पिलो भन्ने दृष्टिकोण बनाएको छ। आफू 45 वर्षको भइसक्दा पनि विवाह नगरी बसेको कुराले बारीले नापुसुक भन्ली भन्न त्रास बोक्दै बारीको जन्मदिनका दिनमा डराउँदै जान्छ। ऊ पहिल्यै घरको पसलनी र ठिटाको चरित्र कला देखेर आफूलाई कुकुर्नी खेदना नगरेको अरूवा कुकुरसँग तुलना गर्दछ। ऊ बारी मधेस जाँदा बस पार्कमा पुगेर पनि सोझै उसलाई बिदाई गर्न सक्दिन। उसमा एक प्रकारको कर्तकपना छ। ऊ बढी अन्तर्मुखी पात्रका रूपमा देखा पर्छ। उसले विश्वयुद्धका समयमा आफूले गरेको बलात्कारका घटनाप्रति पश्चाताप गरेको छ। हेडहन्टरकी छोरीलाई बेहोस बनाएर यौन लिप्त गरिएपछि उसका विषम हत्या गरेको छ। कचिन बस्तीकी भैँसी गोठाल्नीलाई अनेक प्रलोभन देखाएर झाडीमा लगी बलात्कार गरेपछि उसलाई अन्य पुरुषको पनि भोगको शिकार बनाएको छ। त्यसै बर्मेली किसानकी छोरी मटिन्चिनीलाई प्रेम र विवाहको सुन्दर सपना देखाएर यौन तृष्णा लिई हिँड्ने बेलामा छातीमा लात मरेर हिँडेको छ। यी सबै कुराले उसलाई झस्काउँछ भएकाले ऊ बारीलाई बलात्कार गर्न सक्दैन र सच्चा प्रेम गर्ने चाहना राख्छ, तर अचेतको भोग गर्ने चाहने आवेगमा आएर मुवाई खाएपछि आफ्ना सच्चा प्रेमको नाटकको पर्दाफास हुन्छ। सुयोगवीर जीवनलाई निराश र प्रेमलाई निराशता ठान्ने मात्र हो। उसले जीवनलाई सफलता र प्रेमलाई दुःखको क्रिया ठान्छ। त्यसैले ऊ आफ्नो
उमर सम्झेर पनि छटपटाइन रहन्छ। इतिहास सम्झेर तर्सन्छ। वर्तमानलाई व्यर्थ ठान्छ र भविष्यप्रति ऊ अत्यन्तै अनुत्रित छ। समग्रमा उसले आफूलाई एउटा ऋतिकेको भाडो र आफ्नो जन्मलाई निराशाको जन्म ठान्छ। हेरौ उसकै अभिव्यक्ति, प्रेम नहुँदा पनि मेरो निम्ति निराशा नै थियो र अब भएपछि पनि निराशा। के मूल्य मेरो प्रेमको। यसरी चाहिँ समग्रमा सुयोगवीरलाई हेर्दा ऊ उपन्यासमा एउटा गलत चरित्र बोकेको स्वार्थी, रुखो र मतलबी पात्रका रूपमा देखा पर्दछ। बारीलाई चुम्बन गरेपछि ऊ बिरामी पर्नुको कारण त्यही हो ठानी, तर एक पटक पनि उसलाई सन्तावना दिलाउने नजानु उसको स्वार्थ प्रवृत्ति प्रष्ट हुन्छ। उसले जीवनभरि कहिल्यै राम्रो काम पनि गरेन र कहिल्यै आफ्नो कामप्रति गौरव पनि गरेन। त्यसैले ऊ सुयोग नभएर कुयोग पात्रका रूपमा देखन्छ। त्यस्तै तेस्रो युद्धको सिपाही भएर उसले न युद्धमा वीरता देखायो न जीवनका कुनै क्षणमा आत्मबल बलियो बनाएर उभियो। त्यसैले ऊ एउटा वीर नभएर कायर व्यक्तिका रूपमा देखा पर्दछ। उसले कसैको भलो नगर्ने, त्यसैले कसैको प्रतिनिधित्व गर्ने नसक्ने व्यक्तिका रूपमा, पात्रको रूपमा आएको छ। उसको चरित्रमा परिवर्तन आएको हुनाले उसलाई गतिशील पात्रको रूपमा लिन सकिन्छ। दोस्रो नम्बरमा छ सकम्बरीको चरित्र चित्रण। सकम्बरी शीर्षकको फूल उपन्यास की नायकी वा केन्द्रित पात्र हो। ऊ शिवराजकी माइली बहिनी हो। ऊ 24 वर्षकी आईए प्रथम श्रेणीमा उत्तीर्ण भएकी अविवाहित केटी हो। ऊ 5 फुट 3 इन्चका अगली, सेती, दुब्ली, छोटो गरी कपाल छुट्याउने र आँखामा चस्मा लगाउने वयम सबै बारी भनी बोलाउने व्यक्ति हो। ऊ अधिक चुरोट पिउँछे, त्यसैले चुरोटको धुवाँले उसका मसिन औलाहरू पहेँला भएका छन्। ऊ शरीरको रूपले अस्वस्थ भएकोले आईए उत्तीर्ण भएपछि पढाइ छोडेकी छ। ऊ फुलप्रति निकै शौकीन छ। उसले जीवनघाती सुनगाभाको फुलमा आफ्नो अस्तित्वलाई सहृदय गरेर हेर्छ र भन्छ, आफ्नो निम्ति फुल्ने, आफ्नै निम्ति फकर्ने, झर्ने जस्तो एउटा बाध्यतालाई स्वीकार गर्नेको निम्ति भँवरासँग लप्त खेल्ने पर्छ भन्ने त पर्छ भन्ने भँवराको चोट सहेर किन झर्ने भन्ने इच्छाले झर्ने पर्छ। ऊ चाहिँ सुनगाभा जसरी स्वच्छन्द फुल्छ र भँवरालाई मार्छ, आफू झर्ने त्यसरी नै नारीले पनि भँवरा रूपी पुरुषसँग सङ्घर्ष र स्वतन्त्रपूर्व बाँच्नुपर्छ भन्ने मान्यता व्यक्त गरेकी छ। सकम्बरी अत्यन्तै तरसशील र वैकपटुकता भएकी नारी हो। ऊ देवताको कुरा गर्दा निराश देख्दै आफ्ना तर्क प्रस्तुत गर्छ। ऊ युद्धबाट मानवसहार खेल ठान्छे र प्रेमका लागि अगाडि सर्ने पुरुषलाई भँवराको सङ्ग दिन्छ। ऊ अत्यन्तै अहम्य भएकी, जिद्दी र हटही स्वभावकी व्यक्ति हो। ऊ तर्क र बहसमा सबैलाई जित्नु पर्छ ठान्छ। त्यसैले उसको दाजु शिवराज पनि उसँग डराउँछ भन्ने सुयोगवीर त उसको तर्क बहसको
नै पर्दैन। उसमा परपीडनको प्रवृत्ति पाइन्छ। ऊ बेला बेलामा सुयोगवीरलाई प्रश्न गरेर उसलाई चोट पुगाउने आनन्द लिन चाहन्छे। उसका साथै उसमा अचेतनमा यौन अतृप्ति र सन्तुष्टिको भाव विद्यमान रहेको पाइन्छ। उसको प्रतिक्रिया स्वरूप उसले शिवराजलाई गरेको प्रेम परिपीडनको व्यवहारबाट पृष्ठ हुन्छ। ऊ आफ्नो अतृप्त यौनको तृप्त कठोर व्यवहारको प्रदर्शनबाट पनि गर्छे। उसलाई चुरोट नखा भन्दा 10 वटा खाइदिन्छु भन्छे भने कपाल नकाट भन्दा छोटो बनाएर काट्छे। वैचारिक दृष्टिले बारी जीवनलाई शून्य र निराश विसङ्गति ठान्छे। उसको जीवनप्रतिको दृष्टिकोण यस अर्थमा सकारात्मक छैन। ऊ मृत्यु, अन्त्य, क्यान्सर जस्ता शब्द सुन्दा आनन्द मान्छे। उसलाई मृत्युप्रतिको मोह छ। उसका अन्य सम्पूर्ण व्यवहारमा पनि सकारात्मक भन्दा नकारात्मक पक्षहरू प्रबल भएर देखा परेका छन्। जन्मदिनको शुभकामना दिँदा दीर्घायुको होइन मृत्युको आशीर्वाद माग्ने र चुरोट पिउँछे। बहिनीको बिहे गर्दा हत्यार गरेकी र आतेकी भन्छे। सैनिकलाई अपराधी ठान्छे। चुम्बन गर्दा उत्साहित हुने यी विभिन्न सन्दर्भले ऊ शून्यता र निस्तारता भएकी पात्र हो भन्ने प्रष्ट हुन्छ। सकम्बरी व्यङ्ग्य गर्ने पनि उत्तिकै सिपालु छ। व्यङ्ग्यका माध्यमबाट मर्महित हुने गरी प्रहार गर्छे। सुयोगवीरले आफूलाई प्रभाव पार्नेका लागि सुट लगाउने गरेपछि व्यङ्ग्य गर्दै मर्मित हुने गरी प्रहार गर्दै भन्छ, आजभोलि सुट पनि फेरि फेरि ल्याउनुहुन्छ कुन्ना है सुयोगजी। बुढेसकालमा के गर्नु कटुन भो। समग्रमा भन्दा सकम्बरी परिपीडित, घमण्डी, शून्यवादी, विसङ्गतिवादी र अहमवादी पात्र हो। अब चाहिँ लास्टमा शिवराजका चरित्र चित्रणलाई गरौँ। शिवराज शीर्षको फूल उपन्यासको सहायक पात्र हो। 34 वर्षको शिवराज सकम्बरीको दाजु सुयोगवीरको रक्सी खाने साथी हो। ऊ गुरु सेनी र क्षेत्रको ठिमहा छोरा हो। ऊ अविवाहित छ र रक्सीको लतमा नराम्रोसँग फसेको छ। बारमा रक्सी खाँदा सुयोगवीरसँग चिनजान हुने साथै अत्यन्तै विश्वास मानेर साथी बनाउने, घरमै लिएर बहिनीहरूसँग चिनजान गराउने र बहिनीहरूका बारेमा सम्पूर्ण कुराहरू गर्ने सोझो र सरल स्वभावको पात्र हो। आफू अविवाहित भएर पनि अचेतनामा ऊ सकम्बरीलाई प्रेम गरेर आत्मसन्तुष्टि लिन्छ। बारीको फोटो लिएर हिँड्ने, बिरामी पर्दा निकै चिन्ता मान्ने र दुब्लाउँदै जाने, बारी मरी भन्ने, आफू पनि आत्महत्या गरी मर्छु भन्ने भनाइले पृष्ठ हुन्छ। उता चाहिँ सकम्बरी पनि आफू पनि आत्महत्या गरी मर्छु भन्ने भनाइलाई पृष्ठ हुन्छ। उता चाहिँ सकम्बरी पनि शिवराजको घरमा नफर्की नसुत्ने, शिवराजलाई शिव भन्नु र रक्सी खाएर ढिलो घर फर्कदा गाली गर्नु आदि पनि यसमा थप परिमाणहरू हुन्। ऊ आफ्नो पनि बिहे गर्दैन र बहिनीहरूको बिहेका लागि पनि खासै चासो राख्दैन। यी विभिन्न तथ्यहरू यसका बारीप्रतिका अचेतना मनमा आकर्षकका परिमाणहरू हुन्। शिवराज लक्ष्यहीन पात्र हो।
लक्ष्यहीन पात्र हो, उसको आफ्नो जीवनको पनि कुनै लक्ष्य छैन र परिवारप्रतिको आफ्नो जिम्मेवारी पनि पूर्ण रूपले पालन गरेको छैन। आफ्नो विवाह नगर्ने, नोकर्नी नपर्खानु, सधैँ रक्सीले मात्नु, बहिनीहरूको बिहेप्रति चासो नराख्नु, सानो पाइला जाँदा बेज्जती भएसम्म भन्नु, तर खासै व्यवहारमा परिवर्तन नपहल्याउनु आदि उसका जीवनप्रतिको उदासीन भावनाका प्रतीक हुन्। ऊ जति पछि हुन्छ उति जीवनप्रति उदासीन बन्दै जान्छ। जानु पाइला जानु र बारीको मृत्यु भएपछि ऊ आत्मपीडा बन्दै र रक्सीमा डुब्दै गए र आफ्नै जीवनलाई समाप्त बर्बादको मुखमा पुग्याएको छ। समग्रमा जीवनलाई निरस्त ठाने उपदेशहीन र जिम्मेवारीहीन उपन्यासको सहायक पात्रको भूमिका निर्वाह गर्ने अनुकूल प्रवृत्ति भएको गतिशील र वर्गीय पात्रको रूपमा देखा पर्दछ इत्यादि। धन्यवाद साथीहरू। यो भिडियो कस्तो लागेको छ? तपाईहरूले यदि साथ दिनुभएछ भने एउटा लाइक गरिदिने र कमेन्ट गर्ने, च्यानललाई सब्स्क्राइब गर्ने नभुल्ने। धन्यवाद।